तनहुँ एकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले प्राप्त गरेको मत देखेर काङ्ग्रेस सभापति शेरबहादुर देउवा आश्चर्यचकित पारेका छन्। सोमबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा तनहुँको मत परिणामबारे टिप्पणी गर्दै देउवाले पार्टीसामु गम्भीर परिस्थिति उत्पन्न भएको बताएको काङ्ग्रेसका एक सांसदले जानकारी दिए। निन्याउरो अनुहार सहित संसदीय दलको बैठकमा प्रवेश गरेका देउवाले यस्तो परिस्थिति आउला भनेर आफूले सोच्दै नसोचेको बताएका थिए। काङ्ग्रेसमा निष्ठाको राजनीति गर्दै आएका गोविन्द भट्टराईलाई जनताले नपत्याएको देखेर आफू अचम्मित भएको कुरा संसदीय दलको बैठकपछि पनि उनले आफू निकटकाहरूसँग दोहोर्याएका थिए। देउवा निकटका एक नेताले भने, स्वर्णिमले यति धेरै मत ल्याउला भनेर मैले सोच्दै सोचेको थिएन, केटोले त तहलकै पिटेछ। पार्टीलाई एकताबद्ध बनाएर चुनौतीको सामना गर्दै अघि बढ्नुपर्ने देउवाले बैठकमा धारणा राखेका थिए। बैठकको सुरुवातमै धारणा राखेका देउवाले राष्ट्रपति रामचन्द्र पौडेलले चुनाव जित्दै आएको तनहुँ एकमा काङ्ग्रेस चुनाव हार्नुपर्ने स्थिति आउनु चिन्ताको विषय भएको बताएका थिए। राष्ट्रपतिले चुनाव जित्दै आएको तनहुँमा काङ्ग्रेस हार्नुपर्ने परिस्थिति आउनु चिन्ताको विषय हो। काङ्ग्रेसका लागि गम्भीर स्थिति सृजना भएको छ। अब केही सोच्नुपर्ने भयो। यसमा सबै साथीहरू गम्भीर हुन आवश्यक छ, देउवाले भने। देउवाले आफ्ना धारणा राखेर बाहिर गएपछि देउवा इतरका नेताहरूले भने खासखुस गरेका थिए। देउवाकै कारण स्वर्णिम वाग्ले रासोपा प्रवेश गरेको भन्दै उनीहरूले आफ्नी श्रीमती आर्जु राणालाई नाई भन्न नसक्नु देउवाको कमजोरी भएको बताएका थिए। संसदीय दलको बैठक सकिएपछिको चिया गफमा देउवा इतरका नेताहरूले देउवाको कुरा काटेका हुन्। स्वर्णिम वाग्लेले काङ्ग्रेसमा देउवा र आर्जुको पेलान सहन नसकेर बाहिरिनु परेको बताउँदै आएका छन्। रासोपा प्रवेश गर्ने क्रममा लामो फेसबुक स्टाटस लेखेका वाग्लेले काङ्ग्रेसलाई दाजु भाउजूको पार्टीको संज्ञा दिएका थिए। उनले दाजु भाउजूको पार्टीमा बसेर देश र जनताको हितमा काम गर्न समस्या भएको बताएका थिए। काङ्ग्रेस छाडेर रासोपा प्रवेश गरेका वाग्लेले उम्मेद्वारी घोषणा सभामा पनि काङ्ग्रेस छाड्नुको कारणबारे लामो प्रष्टीकरण दिएका थिए। यसैबीच स्वर्णिम वाग्लेले तनहुँमा शानदार मत प्राप्त गरेपछि काङ्ग्रेस महामन्त्री गगन कुमार थापाको पनि आलोचना सुरु भएको छ। काङ्ग्रेसभित्रका केही नेताहरूले गगन थापाको क्षमतामाथि प्रश्न उठाएका छन्। स्वर्णिमलाई हराउन भनेर तनहुँ एकमा खटिएका गगन थापाले कतै उल्टै स्वर्णिमलाई नै सहयोग गरेर फर्किएका त होइनन् भन्दै केहीले आशंका गरेका छन्। त्यसो त गएको मंसिर 4 निर्वाचनमा पनि काङ्ग्रेस महामन्त्री गगन थापामाथि रासोपालाई सघाएको आरोप लागेको थियो। उनी उम्मेद्वार रहेको काठमाडौँ 4 रासोपाले उम्मेद्वार नउठाएपछि गगन थापा र रासोपाको साँठगाँठको आशंका गरिएको थियो, तर त्यसलाई गगन थापाले अस्वीकार गर्दै आएका छन्। गगन थापाको कोर टिममा रहेका स्वर्णिम वाग्लेले काङ्ग्रेसको गढ मानिएकै ठाउँ तनहुँ एकमा रासोपाबाट चुनाव जित्नुले काङ्ग्रेस वृत्तमा स्वाभाविक रूपमा हलचल पैदा भएको छ। काङ्ग्रेसको गढ मानिएको ठाउँमा नै नयाँ दलका उम्मेद्वारले शानदार मत प्राप्त गरेपछि काङ्ग्रेसले चुनावको समीक्षाका लागि एउटा समिति बनाउने र तनहुँ काङ्ग्रेसलाई हारको कारण समीक्षा गर्दै एकताबद्ध भएर अघि बढ्न निर्देशन दिने तयारी गरेको छ। काङ्ग्रेसका लागि तनहुँको निर्वाचनमा गुमेको एक्सिट भन्दा पनि स्वर्णिमको बढ्दो लोकप्रियता र उनीप्रति काङ्ग्रेसी युवाहरूको बढ्दो आकर्षणले कतै पार्टीको ठूलो युवा हिस्सा नै उतै लाग्ने त होइन भन्ने चिन्ता थपिएको छ। यो चिन्ता चुनावी मतपरिणाम सार्वजनिक भइरहँदा पार्टी सभापति शेरबहादुर देउवादेखि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माहरूसम्म रहेको बुझिएको छ। नेपाली काङ्ग्रेस पार्टीको संसदीय दलको मिटिङ आज भयो। त्यसमा अहिले यो आउने बजेटमा सरकार कसरी प्रस्तुत हुँदैछ, अर्थ मन्त्रालयले के गरिराखेको छ भन्ने स्वाभाविक रूपमा सांसद साथीहरूको जिज्ञासा हुने भयो। त्यसै सन्दर्भमा मैले अहिलेको परिस्थिति के छ, हाम्रो राष्ट्रको परिस्थिति के छ र कस्तो खाले समस्या र सीमामा हामी छौँ र के गर्न सकिन्छ के गर्न सकिन्न ती कुराहरू चाहिँ मैले राखेँ।
त्यसमा सांसद साथीहरूले आफ्नो सुझाव सल्लाह दिने क्रम जारी छ। र म हामीसँग एउटै क्याबिनेटमा एउटै मन्त्रीमण्डलमा हामीहरू थियौँ, तर उहाँ साथै चाहिँ आफ्नो कुरामा अड्ने लड्ने अत्यन्तै चाहिँ नि जुझारु नेताको रूपमा मैले चिनेको हो। हेलो, पछि गएर पार्टीमा अलिअलि खटोड भयो र गणेश माझीले पार्टीबाट अलग हुने स्मृत घोषणा गर्नुभयो। जगन्नाथजी पनि वास्तै जानुभयो, पछि गएर मुस्किल मुस्किलले उहाँहरू सबै एउटै उसमा आउनुभयो। तैपनि गणेश माझीले अन्तिमसम्म पनि उहाँ चाहिँ आफ्नो एउटा विचार लिएर देशभरि घुम्ने क्रममा हुनुहुन्थ्यो। जगन्नाथ आचार्य पनि आचार्यजी पनि त्यस्तो व्यक्तिको रूपमा मैले चिनेको हो। जगन्नाथ आचार्यजी जुझारु लडाकु, आफ्नो सिद्धान्तमा अडुवा, साथै खास गरी उहाँ किसानका निम्ति सबभन्दा बढी लागेको व्यक्ति, किसानको हितका लागि, किसानको हक हितका लागि उहाँ लडेको व्यक्ति हो। त्यस मानेमा, सच्चा मानेमा यो देश किसानको देश हो, कृषिमा आधारित देशको अर्थतन्त्र अझै पनि छ, र सम्पूर्ण किसानहरूको उहाँ नेताको रूपमा मैले बुझेको छु। यस्तो व्यक्ति आज 100 जन्म जयन्ती मनाउन पाएका छौँ, त्यसको सम्बन्धमा धेरै साथीहरूले, आफ्नो पार्टीका साथीहरूले उहाँले लडेका जुझारु व्यक्तित्वको रूपमा उहाँले गरेका कामहरूको प्रचार प्रसार वास्तवमा हुन सकेको छैन। उहाँको देशभरि नै उहाँका विचारहरूको प्रचार प्रसार हुनु अति आवश्यक छ। यस कारण हाम्रो पार्टी लाग्नुपर्छ र सम्बन्धित प्रतिष्ठानले पनि लाग्नुपर्छ भन्ने धारणा छ मेरो। म पनि हुनु सक्ने सहयोग गर्नेछु। अरू कुरा, उहाँकी धर्मपत्नी आचार्यजी 100 उमेरमा आज शताब्दी मनाउँदैछु, हामी जन्म शताब्दी मनाउँदैछौँ। उहाँको श्रीमती अझै पनि चाहिँ आउनुभएको छ, अलर्ट हुनुहुन्छ, हर चिजबाट उहाँसँग आफ्ना श्रीमानका प्रति एउटा अत्यन्त ठुलो सम्मानका साथ अगाडि अगाडि आउनुभएको छ, यहाँ समेत उहाँ पुग्नुभएको छ। त्यस कारण उहाँको धर्मपत्नीले जीले अवश्य नै उहाँले छोराउने कामहरू, उहाँले पाकिरहेका कामहरू, उहाँको धर्मपत्नीजी, उहाँको छोरा, सबैले चाहिने छोराहरूले चाहिँ अगाडि बढाउनु हुनेछ। मेरो हाम्रो पार्टीबाट उहाँलाई पुरा पुरा सहयोग हुने विश्वास दिलाउन चाहन्छु। अन्तमा मलाई आजको यो कार्यक्रमको लाउनु पर्छ, यसको सफलताको कामना गर्दै जगन्नाथजीका प्रति हार्दिक श्रद्धा नमन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय भारत।